सो केटाकेटी हो आज धेरै दिन पछाडि ऱ्याप बैटल हुन गइरहेको छ हैन मेरो अन द राइट साइड चाहिँ हुनुहुन्छ हैन मेरो सिंगल टीम हैन अन्त एउटा यतापट्टि चाहिँ अन द मेरो लेफ्ट साइड चाहिँ हुनुहुन्छ मेरो अब मिंगल टीम हैन मेरो चाहिँ हैन राइट साइड चाहिँ सिंगल अब सिंगल टीमले हान्ने पर्यो हैन ऱ्याप चाहिँ अब ऱ्याप चाहिँ सिंगल टीमको सुन्नु पर्ने हुन्छ हामीले ल सुन्दिनमा त है सिंगल टीमको अस्तिसम्म मोबाइलमा बजाउतिस चलो छैया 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 उम्रिँदैको तिन पात आज भन्छस् मैया कि कसो हो कन्ट्रोल गर्न नसकिनस् तेरो भैया ल भाइ अब तेरो पालो भन सिङ्गलहरूको नाटक हेर न हो हेर यिनीहरूको नाटक सिङ्गल लाइफ इज बेस्ट भन्छ के सिङ्गल लाइफ इज बेस्ट भन्छ भन्नुलाई सजिलो बस्नेलाई गाह्रो सिङ्गल बसेर थाकिस सकिस होला भाइ आइज जुस मेरो लामो आइज जुस मेरो लामो तिमीहरू भाइ गर्लफ्रेन्डसँग सेक्स गर्नुहुन्छ चल्ला हामीहरूको जिन्दगानी मस्त छ भाइ जतिखेर मन लाग्यो टोइलेट गएर हल्ला बुझिस छैन भाइ बल्ला बल्ला ल ल भाइ ठिक छ तैँले भनेको होइन ल ठिक छ हो भाइ हामी गर्लफ्रेन्डसँग सेक्स गर्नुहुन्छ चल्ला अस्ति मेरो गर्लफ्रेन्डको फोटो देखिस् बल्ला बल्ला ओए साथी मिलाइदे भनेर तैँले गरेको होइन मसँग सल्लाह